वेलकम बैक अगेन। आजको भिडियोमा हामी इन्जिनियरिङ मैथमेटिक्स फर्स्टमा तपाईहरुको डिमान्डेबल भिडियो पनि आजको रहेको छ। तपाईले टपिक हेरे अनुसार हाम्रो के रहेको छ, त्रिगोनोमेट्रीमा तपाई हुनुहुन्छ भने हाम्रो टपिक आजको रहेको छ प्लेन एनालिटिकल जियोमेट्रिक भनेर टपिक छ इन्जिनियरिङ मैथमेटिक्समा। र यदि तपाईले पोखरा युनिभर्सिटीबाट हुनुहुन्छ भने 2 डाइमेन्सन जियोमेट्रिक भनेको 2D मा भनेको यो 2 डाइमेन्सन अथवा भनेको हाम्रो प्लेन एनालिटिकल जियोमेट्रीमा कस्तो खालको क्वेशनहरु रहेको छ र यसमा कुन कुराको बारेमा हामीले एनालाइसिस गर्नुपर्छ त्यो सबैको बारेमा म आजको भिडियोमा म तपाईलाई एक्सप्लेन गर्नेछु। र मेन भनेको आजको टपिकमा हामी ट्रान्सलेसन एन्ड रोटेसन भनेर एक्सिसमा हामीले एक्जाममा सोधेको क्वेशनको सोलुसन हामी गर्ने छौं। त सबभन्दा पहिला के गर्नु पर्यो, यो तपाईले 2 जियोमेट्रिकल एनालाइसिसमा कुन कुन कुराको बारेमा एनालाइसिस गर्नुपर्छ त हाम्रो रहेको छ ट्रान्सलेसन एन्ड रोटेशनल एक्सिस। फर्स्ट जुन भनेको आजको भिडियोमा म कभर गर्नेछु, र सेकेन्ड भनेको तपाईको सर्कल, प्याराबोला, एलिप्स र हाइपरबोला रहेको छ त्यो भनेको अर्को भिडियोमा म कभर गर्नेछु। र त्यसपछि कार्टेसियन एन्ड पोलर फर्म्स रहेको छ र त्यसको बारेमा फेरि अर्को भिडियोमा हामी के गर्छौं, कुराकानी गर्छौं र हामी यसै एक्जाममा सोधेको क्वेशनको सोलुसन हामी गर्नेछौं। ल त आजको भिडियो हामी सुरु गरौँ। हेर्नुस्, यो हाम्रो भनेको 19 भिडियो होला यो इन्जिनियरिङ मैथमेटिक्स फर्स्टमा। यही तपाईहरुले यो भन्दा अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा मैले तपाईको फुल्ली इन्जिनियरिङ मैथमेटिक्सको फुल मैले प्लेलिस्ट मैले राखिदिएको छु, त्यहाँबाट तपाईले मजाको साथ हेर्न सक्नुहुन्छ, कन्सेप्टको साथ लिएर हेर्न सक्नुहुन्छ। मैले टपिक हेरेर एक्जाममा सोधेको क्वेशनको सोलुसन मैले गरी त्यहाँ तपाईलाई मैले भिडियो बनाइदिएको छु, त्यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। र आजको टपिकमा हामी जान्छौं अब है। त प्लेन एनालिटिकल जियोमेट्रिकमा यसमा हामीले खासमा के कुरा पढ्नु पर्छ भनेको यो ट्रान्सलेसन भन्ने टपिक हाम्रो रहेको छ आजको है। यो टपिक ट्रान्सलेसन एन्ड रोटेशनल तपाईले 10 क्लासमा पनि पढ्नु होला। ट्रान्सलेसन र रोटेसन कुनै पनि हाम्रो प्लेन फिगर जुन दिएको हुन्छ अथवा त्यसको हामीले के दिएको हुन्छ, इक्वेसन दिएको हुन्छ, त्यसलाई हामीले ट्रान्सलेसन र रोटेसन हामीले गरेका थियौं। त यसको कन्सेप्ट पहिला के रहेको छ म 2 मिनेटमा पहिला कन्सेप्ट भन्छु, अनि त्यसपछि केही फर्मुला म भन्छु र त्यसपछि हामीले एक्जाममा सोधेको क्वेशनको सोलुसनमा तपाईलाई गराउने छु। त्यही भएर सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुस् र मजाको साथ कन्सेप्ट लिएर के गर्नु पर्यो, तपाईहरुले आफ्नो नोट पनि बनाइ राख्नु पर्यो। अब यहाँ हेर्नुस्, हामीले 10 क्लासमा के पढे, पहिला यसको कन्सेप्ट के रहेको छ ट्रान्सलेसन। आजको टपिक हाम्रो के रहेको छ लेखिहाल्नु है, भनेको ट्रान्सलेसन अफ ट्रान्सफर्मेसन। तपाईले यसमा हामीले कुन कुन कुरा पढ्नु पर्यो, ट्रान्सलेसन र रोटेसन। यसको अर्थ के हो हेर्नुस्, सबभन्दा पहिला ट्रान्सलेसन र रोटेसनको अर्थ पहिला भन्छु है। ट्रान्सलेसन यो के हो खासमा 2D मा अध्ययन गर्ने जति पनि इक्वेसन हुन्छ अथवा प्लेन फिगरहरु हुन्छ त्यसको बारेमा। 2D मा फेरि है, 3D मा हैन। जस्तै हाम्रो यहाँ के दिएको छ, एकछिनको लागि मानौ है, यो हाम्रो एउटा रेक्टेंगल खालको हाम्रो प्लेन फिगर छ र यसको ओर्डिनेट भनेको हाम्रो कहाँ रहेको छ, यसको ओर्डिनेट हामीले मैले तपाईलाई एकछिनको लागि हैन यहाँ मैले देखाउन खोजे -3 -10 यो भयो त्यो कोर्डिनेट, र यो हाम्रो भयो हाम्रो -3 -1, र यो कोर्डिनेट भनेको -7 -1, र यो ओर्डिनेट भनेको -7 हाम्रो 10 है। यो x ओर्डिनेट, यो y ओर्डिनेट, यो x डेक्स, यो हाम्रो y डेक्स। अब ट्रान्सलेसन को अर्थ के भयो, यो जुन यसको यो रेक्टेंगल छ नि हैन, त यसको ओर्डिनेट कहाँ छ, यो छ, यो a b c अनि d छ नि, यो सायद यो छ नि। त यसलाई हामीले ट्रान्सलेसन गर्नु पर्यो। ट्रान्सलेसन भनेको यसको जुन ओरिजिनल ओर्डिनेट हुन्छ नि त्यसको ओरिजिनल ओर्डिनेटमा हामीले केही घटाएर अथवा केही माइनस अथवा केही पोजिटिभ गरेर यसको ओर्डिनेट यो जुन छ नि ओर्डिनेटलाई चेन्ज गर्नु हो। यसको ओर्डिनेटलाई हामीले अर्को प्लेन फिगरमा हामीले कोर्नु भनेको केही ओरिजिनलाई के गर्नु हो, शिफ्ट गर्नु हो। त यसमा मैले यसलाई x मा है, यहाँ हेर्नुस् x र y छ नि जुन एक्सिस यो दिएको छ, यसमा मैले के जोडिदिए, x मा यदि 9 जोडिदिए र y मा +5 जोडिदिए भने त यो कहाँ प्लेन फिगर बन्न जान्छ न, यसको फिगर कहाँ हुन जान्छ, यो शिफ्ट भएर कहाँ जान्छ, त यो यसमा x ओर्डिनेटमा 9 जोड्दै जानुस् र y ओर्डिनेटमा के जोड्नु पर्यो, 5 जोड्दै जानुस्। 5 जोड्दै जाँदाखेरि हाम्रो ओर्डिनेट कति हुन जान्छन्, यहाँ हेर्नुस् यो खालले हाम्रो ओर्डिनेट बन्न जान्छन्। कति हुन जान्छन्, यसमा 9 र 5 जोड्दाखेरि हाम्रो ओर्डिनेट 2 र 4 बन्न गयो। यो ओर्डिनेट यो र यो ओर्डिनेट हाम्रो 6 4 बन्न गयो। यो ओर्डिनेट हाम्रो 6 - 5 बन्न गयो र यो ओर्डिनेट भनेको 2 - 5 बन्न गयो। यहाँबाट तपाईहरुलाई क्लियर छ।
हो। त्यो यसरी हामीले के गर्यो, यो ओरिजिन जुन थियो नि त्यो भनेको यो 9 र 5 जोडेर भनेको केही ओर्डिनेट त्यसको ओरिजिनमा जोडेर हामीले यसलाई सिफ्ट गर्यो अनि अरू ठाउँमा हामीले के गर्यो, फिगर कोर्यौँ। त त्यसलाई हामी भनिन्छ के, ट्रान्सलेसन गर्नुहोस्। बुझ्नुभयो नि ट्रान्सलेसनको अर्थ। त यसको तपाईँले यदि डिफिनेसन लेख्नु पर्यो भने के हुन जान्छ, यो भनेको मुभ्स द फिगर, लेख्नुहोस्, लेखिहाल्नु है नोट बनाएर, मुभ्स द फिगर अन द कोअर्डिनेट प्लेन आइदर के अरे विदाउट चेन्जिङ द ओरिएन्टेसन। के गर्यो, यो फिगरलाई मुभ गरायो हैन, यसको बिना ओरिएन्टेसन जो जस्ताको थियो त्यस्तै हामीले चेन्ज राख्यौ, ओरिएन्टेसन हामीले चेन्ज गरेनौँ, त्यसको फिगरलाई हामीले मुभ गर्यो। मुभ कसरी गर्न हामीले सक्यौ, त्यो ओरिजिन ओरिजिनेटमा केही हामीले भ्यालुहरू थपेर। त यसको अर्थ भयो के, हाम्रो यो ट्रान्सलेसनको अर्थ यो हुन जान्छन्। अब रोटेसनल, किनकि यसमा हामीले यो ट्रान्सफर्मरमा दुईवटा कुरा हामीले मात्र पढ्छौँ, एउटा हुन जान्छन् ट्रान्सलेसन र एउटा हुन्छन् हाम्रो के, ओरिएन्टेसन, रोटेसन। अब रोटेसन भनेको के हो त्यसको बारेमा हामी बुझौँ। अब जस्तै हाम्रो फिगर एउटा कस्तो खालको फिगर छ, मानौ यो खालको फिगर होला एउटा है, यो खालको फिगर छ, यो एक्स एक्सिस वाई एक्सिस जसी छ हैन। अब यसलाई हामीले ओरिएन्टेसन चेन्ज गर्नु पर्यो। ओरिएन्टेसन अब हामीले दुई तरिकाबाट चेन्ज गर्न सक्छौँ। एउटा हुन जान्छन्, हेर्नुस्, ओरिएन्टेसनमा हामीले दुई तरिकाबाट चेन्ज गर्छौँ। एउटा हामीले ओरिजिन कन्स्टेन्ट राखेर हैन, र एउटा हुन्छ चेन्जिङ विथ ओरिजिनलाई पनि चेन्ज गरिदिन्छौँ र एउटा हुन्छ ओरिजिनलाई कन्स्टेन्ट राखेर। त यो जुन ओरिजिन छ नि है, एकछिनको लागि माने ओरिजिन यो छ भने त यसलाई हामीले 90 डिग्रीमा घुमाइदियो के, यसलाई हामीले 90 डिग्रीमा घुमायो। 90 डिग्रीमा घुमाउँदाखेरि कसरी फिगर बन्न जान्छन्, यसरी फिगर बन्न जान्छन्। बुझ्नुभयो नि। त यो हामीले ओरिजिनलाई के गर्यो, कन्स्टेन्ट राख्यो। एउटा के जान्छन्, चेन्जिङ विथ ओरिजिन, ओरिजिनलाई पनि चेन्ज गरेर र यो जुन फिगर दिएको छ नि यसलाई हामीले अब मानौ यहाँ छैन है, त यसरी हामीले के गर्यो, 90 डिग्रीमा यो जुन फिगर थियो नि यसलाई हामीले जस्ट ओरिजिनलाई के गर्यो, चेन्ज गर्यो, ओरिजिनलाई पनि चेन्ज गर्यो र यो 90 डिग्रीमा हामीले के गर्यो, यसलाई चेन्ज गर्यो। बुझ्नुभयो नि। त रोटेसनको अर्थ के हुन्छ कि मुभ द फिगर पनि हुन्छ र यसको ओरिएन्टेसन पनि हाम्रो चेन्ज हुन जान्छ। त यो च्याप्टरमा हामीले ट्रान्सलेसन र रोटेसनका बारेमा पढ्छौँ। त यसको मूल अर्थ हामीले भन्नु पर्दाखेरि तपाईले के भन्न सक्नुहुन्छ कि यसमा खासमा तपाईले पढ्नुभयो 2 डिग्री इक्वेसनलाई, 2 डिग्री इक्वेसन भनेको x स्क्वायर y स्क्वायर इक्वल टु 1 हुन जान्छन्, x स्क्वायर 2xy र y स्क्वायर इक्वल टु 1। यसरी त्यो सर्कल parabola जेसुकै पनि हुन सक्छ। त हामीले 10 क्लासमा के पढेका थियौं कि यो जुन ओर्डिनेटहरु थियो नि त्यसलाई ट्रान्सलेसन गर्नुस्, अथवा यो ओर्डिनेट थियो यसलाई ट्रान्सलेसन गर्नुस् र यसलाई ओरिएन्टेसन गर्नु। त 10 क्लासमा हामीले कुनै ओर्डिनेटलाई अथवा फर्स्ट डिग्रीको जुन इक्वेसन हुन्थ्यो नि, फर्स्ट डिग्रीको इक्वेसन यस्तो हुन्छ नि हो, त्यसलाई हामीले चेन्ज गरेका थियौं। र यसमा इन्जिनियरिङ म्याथमेटिक्समा तपाईको 2 डिग्रीको इक्वेसनहरु यसरी दिएको हुन्छ र यसलाई भन्छन् 2 डिग्रीको इक्वेसन हामीले कसरी फिगर बन्न जान्छन्, यसरी फिगर बन्न जान्छन्, यसरी फिगर बन्न जान्छन्, त्यसरी बन्छ कि बन्दैन, यसरी पनि फिगर बन्न जान्छन् हो। त्यसलाई हामीले ओरिजिन जब शिफ्ट गर्छौं, ओरिजिन भनेको यो तरिकाले शिफ्ट गर्न सक्यो भने कुन यसको फर्मुला बन्न जान्छ नि त, यसलाई ओरिजिनबाट शिफ्ट गर्यो अथवा कुनै पनि पोइन्टबाट ओरिजिनलाई शिफ्ट गर्यो भने कुन तरिकाले फिगर बन्न जान्छन् त्यो प्लसमा र यसलाई हामीले 90 डिग्रीबाट अथवा कुनै एंगलमा चेन्ज गर्न हामीले गयो भने कस्तो यसको इक्वेसन बन्न जान्छ नि त हो। त मेनली दुईवटा कुरालाई यसमा हामीले मध्यनजर गर्छौं है। बुझ्नुभयो नि, यसको रियल मिनिङ त्यही रहेको छ कि कुनै पनि सेकेन्ड डिग्रीको इक्वेसन दिएको हुन्छ त्यसलाई ओरिजिनबाट शिफ्ट गर्दाखेरि अथवा केही एंगलमा टिल्ट गर्दाखेरि यसको मेन इक्वेसनमा के चेन्ज हुन जान्छ नि त, त्यही फाइन्ड आउट गर्नु भनेको नै यो च्याप्टरको हाम्रो के रहेको छ, मूल सारांश रहेको छ। त यसलाई म मेट्छु हैन। अब यसपछि तपाईको यसमा 3 वटा केसहरु रहेको छ, मैले भनिदिए 3 वटा कसरी केस हुन जान्छन्। एउटा ट्रान्सलेसन त छुट्टै हुने भएको, प्लसमा ट्रान्सलेसनमा हामी के गर्छौं, ट्रान्सलेसनमा हामीले ओरिजिन शिफ्ट गर्छौं, ओरिजिन शिफ्ट गर्छौं, शिफ्टेड। यसमा हामीले ओरिजिन शिफ्ट गरेको गरेन, ओरिजिन हामीले शिफ्ट गर्यो, यो
5 थिचेर यसमा हामीले के गर्यो, यसमा ओरिजिनेटलाई रोटेसनमा ओरिजिनलाई कन्स्टेन्ट राख्यो एकचोटि यसलाई, र त्यसपछि अर्को केसमा के गर्यो, यो ओरिजिनलाई पनि हामीले चेन्ज गर्यो र यसको डाइरेक्सन जुन ओरिएन्टेसन थियो नि हो यसलाई पनि हामीले चेन्ज गर्यो यसरी। त्यसमा 3वटा केस हुन जान्छन् र 3वटा केसको हामीले छोटकरीमा म तपाईलाई भनिदिन्छु र त्यसपछि भनेको तपाईको एक्जाममा सोधेको क्वेशनको सोलुसन भनेको त्यही केस अनुसार म तपाईलाई गराउन अब गइरहेको छु। त्यसलाई मेट्छु, त्यही भएर नोट बनाउँदै जानुस्, किनकि तपाईले अहिले भिडियो हेर्नुहुन्छ, अहिले तपाईलाई कन्सेप्ट होला है, तर भिडियो नभएको खण्डमा तपाईलाई कन्सेप्ट अलि नहुन पनि सक्छ है, त्यही भएर नोट बनाउनु अति नै आवश्यक रहेको छ। त अब हाम्रो फर्स्ट केस के रहेको छ है, केस यसमा कतिवटा हुने भएको, केस 3वटा हुने भएको, जुन मध्येमा हामीले सबभन्दा पहिला फर्स्ट केसमा हामी गर्छौं। फर्स्ट केसमा हामीले के गर्छौं, जुन ट्रान्सलेसनको बारेमा, जुन हामीले ओरिजिन के गर्छौं, शिफ्ट गर्छौं। त हाम्रो यहाँ के हुने भएको, लेख्नुस् चेन्ज द कोअर्डिनेट है, कोअर्डिनेट अफ पॉइन्ट when origin 0 0 हुँदै त्यसलाई के is shifted है, shifted to अर्को origin तुम्हारे कति पॉइन्ट चेन्ज गर्छ, एक्स पॉइन्ट चेन्ज गर्छ without changing के of direction of axis। त्यसको केही हाम्रो रहेको छ थ्योरी, म त्यसको बारेमा सररमा भन्छु है। हेर्नुस्, यो हाम्रो एक्सिस छ है, अब एक्सिस छ त हाम्रो ओरिजिन 0 थियो, यहाँको कोअर्डिनेट 0 0 थियो हैन। अब मानौ कुनै प्लेन फिगर जुन दिएको छ त्यो ओरिजिनमा हाम्रो यहाँ ओरिएन्टेड भएको छ, यसलाई हामीले ओरिजिनलाई शिफ्ट गर्छौं, त त्यति बेलाको हैन मानौ हाम्रो प्वाइन्ट कुनै पी एक्स वाई यहाँ थियो है, बुझ्नुभयो। अब यसलाई हामीले ओरिजिन यहाँबाट शिफ्ट गर्छौं, मानौ हामीले ओरिजिन जुन शिफ्ट गर्यो त्यो भनेको एच के प्वाइन्ट छ है, यो प्वाइन्ट छ एच के। अब यो प्वाइन्ट छ यहाँबाट हामीले शिफ्ट गर्यो, जुन एच भनेको हाम्रो एक्स एक्सिसमा रहेको छ यति डिस्टेन्स, र यो एच के भनेको वाई एक्सिसमा रहेको छ। अब यहाँबाट जुन हामीले शिफ्ट गर्यो नि, त अब के गर्यो, यो एक्स एक्सिस जुन थियो नि त्यसलाई हामीले यो ओरिजिनलाई यो बनायो, त हाम्रो एक्जाममा हो यसैलाई गर्नुपर्ने हुन्छ। अब यो नयाँ हाम्रो वाई एक्सिस भयो, यो नयाँ हाम्रो एक्स ड्यास एक्सिस भयो, बुझ्नुभयो कुरा। अब पी बाट है, पी बाट हामीले यो एक्सिसमा पनि र यो एक्सिसमा के गर्छौं, परपेन्डिकुलर एक्सिस तान्छौं। अब जुन हामीले एच के ओरिजिन शिफ्ट गर्यो नि, त यहाँको एक्सिस यो एक्सिसको रिस्पेक्टमा यो प्वाइन्टको एक्सिस भनेको एक्स ड्यास र वाई ड्यास हुने भएको, बुझ्नुभयो। यो पी एक्स वाई यो वाला एक्सिस हो र पी एक्स ड्यास भनेको यो। अब यहाँबाट हामीले परपेन्डिकुलर लाइन तान्छौं, जुन भनेको म एम दिन्छु नाम र यो एम दिन्छु नाम। क्लियर छ यहाँसम्म? अब यो क्लियर छ भने यहाँबाट हामीले एउटा लाइन हामी यल तान्यौं। अब यो गरिसकेपछि यो जुन हाम्रो डिस्टेन्स छ नि, यो डिस्टेन्स कति हो, वाई डिस्टेन्स हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स के एक्स डिस्टेन्स हो। क्लियर छ है? अब यहाँदेखि यो डिस्टेन्स कति हो, के हो। अब यहाँदेखि यहाँको डिस्टेन्स हाम्रो एच हो। क्लियर छ नि? अब यहाँदेखि यो सम्मको डिस्टेन्स जुन एक्स डेक्स छ नि हो, यो हाम्रो यो एक्स डेक्स भयो है, याद राख्नुस्। र यो डिस्टेन्स जुन छ नि, यो डिस्टेन्स है, यहाँदेखि यहाँसम्म यो डिस्टेन्स, यो हाम्रो वाई डेक्स छ। अब यहाँ म केही लेख्छु है, यहाँ हेर्नुस् त, ओरिजिन हाम्रो 0 हुँदाखेरि 0 0 थियो, हामीले शिफ्ट गर्यौं ओ ड्यासमा, यो हाम्रो ओ ड्यास छ। ओ ड्यासमा शिफ्ट गर्दाखेरि हाम्रो एच के ओरिजिन आयो, त्यसपछि हाम्रो पीएम के छ, पीएम परपेन्डिकुलर टु कतिमा छ, परपेन्डिकुलर टु हाम्रो ओ एक्स मा छ। त त्यस्तै ओएम हाम्रो कति छ, ओएम मैले तपाईलाई भन्दै यहाँ कति छ, ओएम इक्वल टु एक्स छ। त्यस्तै पीएम इक्वल टु हाम्रो वाई छ हैन। त्यस्तै हाम्रो पीएन इक्वल टु कति छ, वाई ड्यास छ। त्यस्तै हाम्रो ओ ड्यास एन इक्वल टु कति छ, एक्स ड्यास छ। त्यस्तै ओएल हाम्रो कति छ, ओएल एच छ। त्यस्तै हाम्रो यल ओ ड्यास यल कति छ, के छ। यहाँसम्म त क्लियर होला तपाईहरुलाई मजासँग। अब यहाँबाट हामीले ओएम निकाल्नु पर्यो भने ओएम इक्वल टु यल एम प्लस हाम्रो ओएल हुन्छ कि हुन्न, यल एम प्लस ओएम। अब यल एम हाम्रो कति छ, यल एम है, यल एम यो कति हुने भएको, ओ ड्यास एन भनेको यल एम। क्लियर छ नि हो। त यल एम भनेको हाम्रो एक्स ड्यास हुने भएको, ओएल कति छ, एच छ। त्यस्तै हाम्रो
ओएम हामीले निकाल्यो। अब त्यसपछि हाम्रो के हुन जान्छन् पीएम। पीएम इजकल टु के हुनु भएको यहाँ पीएम इजकल टु पीएन प्लस एमएन है। त पीएन प्लस एनएम। पीएन हाम्रो कति छ पीएन वाइ डैश अनि एनएम एनएम कति छ हाम्रो के हो। त हाम्रो ओएम इजकल टु कति छ ओएम इजकल टु एक्स। त एक्स हो। त यो र पीएम इजकल टु कति छ वाइ। त याद राख्नुस् के हामीले यहाँ गर्यौं कुनै पनि हाम्रो इक्वेसन जुन दिएको हुन्छ नि यो इक्वेसन होस् हैन यसलाई हामीलाई भन्छन् 2 3 मा चेन्ज गर्नको लागि 2 3 भनेको यहाँ के हो एच के हो। त के गर्ने x इजकल टु यो x डैश प्लस 2 र y इजकल टु y डैश प्लस 3 यो जस्ट x यसमा र y को भ्यालु यसमा हामीले पुट गर्छौं। अनि जुन पुट गरिसके पछाडी र केही सोल्भ गरिसके पछाडी जुन हाम्रो फाइनल इक्वेसन हुन जान्छ त्यही नै हाम्रो के हुन जान्छ ट्रान्सफर्मेसन अफ दैट इक्वेसन हुन जान्छन्। त बुझ्नुभयो। त के गर्नु पर्यो हाम्रो फर्मुला अबदेखिको के रह्यो कि कुनै पनि ओरिजिनलाई शिफ्ट गर्नु पर्यो कुनै पनि पोइन्टमा। त त्यति बेलाको इक्वेसनमा हामीले के गर्छौं जुनसुकै दियोस् त्यो हाम्रो भ्यालु कोर्डिनेट यो h के यो x वाला y वाला हुन जान्छन्। अनि x इक्वल टु यो x भनेको त्यही हो भ्यालु पुट गर्ने हो त्यही मात्र हो। यसरी भ्यालु हामी पुट गर्न जान्छौं यो मेन इक्वेसनमा। त यो सम्बन्धीमा हाम्रो एक्जाममा सोधेको न्युमेरिकल रहेको छ। म त्यसलाई तपाईलाई कन्सेप्टको साथ हैन अनि म तपाईलाई यहाँ के गर्छु केस 1 रहेको छ है यो केस 1 वाला हो जुन भनेको ओरिजिन हामीले के गर्छौं शिफ्ट गर्छौं त्यसमा। त त्यो न्युमेरिकल हामी गर्दाखेरि तपाईलाई छर्लङको साथ बुझ्नमा आउँछ है। त हाम्रो न्युमेरिकल के रहेको छ केस 1 वालाको लागि व्हाट हैन व्हाट डज द इक्वेसन a प्लस b x स्क्वायर y स्क्वायर अनि 2abx यहाँ माइनस है becomes if the origin is transferred to the point है ab by a minus b अनि 0। फर्स्ट जुन हामीले के गरे केस गर्यो त्यसैमा हामीलाई भनेको छ यो क्वेशन तपाईलाई बारम्बार सोधिरहेको क्वेशन हो है भिभिआई नै हो। मैले जुन क्वेशन बारम्बार सोधिरहेको छ अनि टिपिकल क्वेशन हो त्यहीबाट मैले तपाईलाई सुरु गर्छु खासमा। त व्हाट डज यो इक्वेसन हामीलाई दिएको छ यसलाई ओरिजिनलाई शिफ्ट गर्नु पर्यो ab by a minus b, 0 है x यो y हो। त यसमा चेन्ज गर्नु पर्यो भने हाम्रो यो इक्वेसन के हुन जान्छ नि त त्यो भनेको छ यहाँ हामीलाई निकाल्नको लागि। त हाम्रो सोलुसनमा हामी जब जाँदाखेरि हाम्रो इक्वेसन के दिएको छ a प्लस b है x स्क्वायर y स्क्वायर माइनस 2abx इक्वल टु 0। यहाँ 0 नदिएको खण्डमा तपाईले आफै के गर्ने हो 0 बनाउने हो त्यसलाई है। अब मैले तपाईलाई के भनेको थिए कि x इक्वल टु x प्लस h है अनि y इक्वल टु x प्लस y प्लस हाम्रो के थियो यहाँ के थियो। त हाम्रो यहाँ h के कुन हुनु भएको ab बाइ a माइनस b अनि 0 यो h के हुनु भएको। त त्यही हामीले के गर्नु पर्छ पुट गर्नु पर्यो। त x इक्वल टु x प्लस ab बाइ a माइनस b त्यो पुट गर्छौ s को ठाउँमा यो पुट गर्छौ। सिमिलरली y प्लस यो 0 छ है त त्यही y नै भएको हो। त यो y को ठाउँमा यो पुट गर्छ x को ठाउँमा हामीले यो पुट गर्छ यो इक्वेसनमा अनि त्यही हामी गर्छौ। अरु केही पनि यहाँ गर्ने हैन र एकदम तपाईले इजी हो त सिम्पल खालको है केही पनि छैन यसमा। हेर्नुस् जब पुट गरिसके पछाडी यहाँ इक्वेसन 1 लेख्नुस् नाउ पुटिङ द भ्यालु अफ x एन्ड y इन इक्वेसन 1 मैले त्यहाँ त्योहरु लेख्दिन अनि x को भ्यालु पुट गर्दाखेरि x प्लस ab बाइ है a माइनस b यो s अनि y मा पुट गर्दाखेरि त y हुने भइगयो त यो हाम्रो हुने भइगयो यसरी माइनस 2a है b। अब यहाँ के हाम्रो हुनु भएको x x x प्लस ab बाइ a माइनस b इक्वल टु 0 क्लियर छ। अब s a प्लस b s को स्क्वायर गर्दाखेरि x स्क्वायर 2ab x डिवाइड बाइ a माइनस b है अनि a स्क्वायर b स्क्वायर a माइनस b को होल स्क्वायर प्लस
वाई स्क्वायर। यहाँसम्म क्लियर छ कि छैन? हामीले के गर्यो? यसको स्क्वायर ए प्लस 2ab, त्यही त हामीले गरेका हौ नि। त क्लियर छ? अनि यसमा हामीले मल्टिप्लाई गर्छौँ 2ab है, अनि x माइनस 2a स्क्वायर b स्क्वायर बाई a माइनस b इक्वल टू 0। क्लियर छ? सरी, यो इक्वेसनमा a माइनस b छ है, यो इक्वेसनमा a माइनस b छ, इक्वेसनमा a माइनस b छ है। अनि हामीले मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर वाई स्क्वायर, त एक्स स्क्वायर वाई स्क्वायर। क्लियर छ? अब a माइनस b छ भने यसलाई र यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि के कट छ कि कट्दैन? कट छ, त 2ab हाम्रो हुनु भएको। सिमिलरली योसँग मल्टिप्लाई गर्दाखेरि के हुन जान्छन्? a स्क्वायर b स्क्वायर a माइनस b हुन जान्छन्। यहाँसम्म क्लियर छ? त्यस्तै 2abx है, 2a स्क्वायर b स्क्वायर a माइनस b इक्वल टू 0। अब 2xab यो हाम्रो कट्यो कटेन? पक्कै पनि हामीले कट्यो। अनि a माइनस b है, एक्स स्क्वायर वाई स्क्वायर। अब यसको हेर्नुहोस् के गर्नु पर्यो? दुईवटा छ, एउटा गयो भने a स्क्वायर b स्क्वायर a माइनस b इक्वल टू 0। क्लियर छ? अब यो क्लियर छ भने हामीले एलसीएम गर्छौँ, त a माइनस b को होल स्क्वायर है, एक्स स्क्वायर वाई स्क्वायर a स्क्वायर b स्क्वायर इक्वल टू 0 गर्दैछौँ। यो a माइनस b लाई हामीले मल्टिप्लाई गर्छौँ, त्यति पक्कै पनि आउँछ। त हाम्रो फाइनल इक्वेसन हाम्रो के हुन जान्छन्? a माइनस b को होल स्क्वायर है, एक्स स्क्वायर वाई स्क्वायर इज इक्वल टू a स्क्वायर b स्क्वायर। त हाम्रो फाइनल ट्रान्सलेसन जुन आयो इक्वेसन अफ दिस, जब हामीले ओरिजिनलाई यतिमा चेन्ज गर्दाखेरि हाम्रो यो सोल्युसन आउन गयो a माइनस b को होल स्क्वायर a स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू a स्क्वायर b स्क्वायर। त्यो त तपाईले मायासँग बुझ्नुभयो। अब यो हाम्रो फर्स्ट केस थियो जुन भनेको हामीले एक्स र वाई एक्सिसमा जस्ट के गर्यौं? यसरी गर्दाखेरि हामीले सजिलै तरिकाले निकाल्न सक्छौं। त यो सम्बन्धी जति पनि दिएको क्वेशनहरु छ तपाईले यही तरिकाबाट गएर सजिलै तरिकाबाट निकाल्न तपाई सक्नुहुन्छ। त यो फर्स्ट केस थियो। अब हामी सेकेन्ड केसमा जान्छौं। र सेकेन्ड केस त्यो पनि एकदम इन्ट्रेस्टिङ रहेको छ र यो एकदम तपाईको यो टपिक नै एकदम इन्ट्रेस्टिङ छ के। म्याथ भनेको इन्ट्रेस्टिङ नै हो, इन्ट्रेस्ट लिएर नै पढ्नु पर्यो हामी सबैलाई। त सेकेन्ड केसमा त हाम्रो सेकेन्ड केस के रहेको छ खासमा त्यो के भन्छन् कि इफ चेन्ज द डाइरेक्सन अफ एक्सिस है विदाउट चेन्जिङ द ओरिजिन, यो रहेको छ। हामीले चेन्ज द डाइरेक्सन अफ एक्सिस चेन्ज गर्नु भनेको नै हाम्रो के गर्नु हो? रोटेसन गर्नु हो, ओरिएन्टेसन गर्नु हो। र यसलाई हामीले खासमा अरमा भन्नु पर्दाखेरि हामीले यसलाई के भन्छौं? रोटेसन अफ एक्सिस। रोटेसन अफ एक्सिस त्यो भनेको के हो? कुनै एंगलमा त्यसलाई के गर्नु हो? रोटेट गर्नु हो। त त्यसको लागि पनि केही थ्योरी रहेको छ है। त्यो थ्योरीमा हामी यहाँ हेर्छौं। हेर्नुस् यहाँ यो हाम्रो 2 डिग्री 2D को भयो है। त्यति बेला हुँदाखेरि हामीले एउटा प्वाइन्ट कुनै मान्यौ pxs है। यसमा हामीले के गर्छौं? यसको दुईटा केस है। एउटा हामीले ओरिजिन यसलाई चेन्ज गर्दैनौ, पछि हामीले ओरिजिन पनि चेन्ज गर्ने हो है। यसलाई जुन अहिले x एक्सिसमा प्लेन सिधा छ नि यसरी, अब यसलाई केही एंगलमा चेन्ज गर्ने हो है। यो एंगलमा मैले चेन्ज गरिरहेको छु, यहाँ हेर्नुस् यो एंगलमा यसलाई हामीले चेन्ज गरिरहेको छु जुन थीटा एंगलमा। त यो हाम्रो x एक्सिस, यो x एक्सिस जुन थियो नि यसरी हो, त्यो यसरी हामीले टिल्ट गरिदियो। त यो x एक्सिस बन्न गयो अनि यहाँ पनि यो y एक्सिस हुने भएको। 90 डिग्री त्यो हुनै पर्यो। यो 90 डिग्री थियो भने यो पनि त 90 डिग्री हुनु भयो नि हो। जब यो भयो नि त एक्सिसमा चेन्ज हुन भयो भने त यहाँ के परिवर्तन हुन जान्छन्? हाम्रो कुनै पनि ल हेर्नुस् यहाँबाट p बाट x जुन ओरिजिन एक्सिस थियो त्यसमा मैले के ताने? 90 डिग्री भनेको परपेन्डिकुलर ताने। त्यसपछि यसबाट यसमा हामीले परपेन्डिकुलर यसरी हामीले तान्यौ। क्लियर छ? जुन यो p छ भने यो हाम्रो के हुन जान्छन्? n। अनि यो जुन हामीले तान्यौ त्यो भनेको हाम्रो m। अनि यहाँबाट हामीले फेरि यसरी तान्यौ है। सरी, यो एक्सिसबाट हामीले तान्दाखेरि यो परपेन्डिकुलर यो हो। अब यहाँबाट हामीले परपेन्डिकुलर तान्दाखेरि यो हाम्रो m यसरी। अब यहाँबाट यसरी पनि मैले एउटा ताने। यहाँ सोलुसन केही गर्नुपर्छ त्यसको लागि मैले भन्थे है। जुन भनेको यहाँ के हो?
यसरी छ, यो थीटा एंगल घुने भइगयो। अब यो जुन एंगल हुन्छ नि त्यो भनेको यसरी हामीले तान्यौ, त यहाँबाट परपेन्डिकुलर तान्नुस् र यहाँबाट परपेन्डिकुलर यसरी तान्नुस्, अनि जुन एंगल यहाँ बनेको हुन्छ नि त्यही एंगल भनेको यो एक्सिसमा यसरी बनेको हुन्छ है। यो कुरा तपाईले बुझ्नु पर्यो। यो n छ, यो हाम्रो 90 डिग्री छ। अब जुन एंगल हामीले शिफ्ट गर्यो नि त त्यो यो एक्सिसको आधारमा यो p पोइन्ट जुन x y थियो यो एक्सिसको आधारमा थियो। अब यो एक्सिसको आधारमा p को यो ओर्डिनेट भनेको x डैश र y डैश यसरी हुन जान्छ। क्लियर छ? अब त्यो छ भने हाम्रो यहाँ केही थ्योरीहरु रहेको छ, त्यसको बारेमा हेर्छौं। एंगल o डैश हैन, अनि एंगल x o यहाँ x डैश o, x डैश ओरिजिन हामीले चेन्ज गरेका छैन है, ओरिजिन हामीले चेन्ज गरेका छैन, यो हाम्रो थीटा नै हुनु भइगयो। अनि OL यहाँ कति छ? OL यो कति छ? x पहिलाको हाम्रो त के छ, यो त हाम्रो पहिलाको x हो नि, हो कि होइन? x हो। अनि PL, p देखि l पहिलाको कति छ? p देखि l यसरी, y छ कि छैन? y, कन्फ्युज नहुनु है। अनि ON कति छ? ON यहाँदेखि यहाँ हेर्नु है। अब त्यो चेन्ज भयो नि है, त यो y डैश भनेको यसरी पनि x डैश यसरी पनि चेन्ज भयो होला, त त्यही भनेको x डैश। अब यो त यसको लागि थियो यो एक्सिस, अब यो हामीले ओरिजिन चेन्ज गरियो, हाम्रो एक्सिस चेन्ज गरियो एंगलमा, त यो यहाँदेखि o देखि n भनेको अब x डैश हुन जान्छ, यो x डैश। त्यस्तै PN y डैश हुन जान्छ, PN y डैश। क्लियर छ? अब यो क्लियर छ भने हाम्रो यहाँ हेर्नुस् है, OL इक्वल टु कति हुन जान्छ? OL इक्वल टु OM माइनस LM हुन्छ कि हुन्न? OM माइनस LM। अनि OM भनेको कति हो? LM भनेको कति हो? LM भनेको KN हो कि हैन? पक्कै हो, KN। अनि OM अब हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। यहाँ हेर्नुस् है, यो ट्रिंगलमा, ट्रिंगल OMN मा हामीले cos थीटा इक्वल टु हामीलाई के चाहिएको छ? ON चाहिएको छ, पुरै ON चाहिएको छ, ON है। त cos थीटा इज इक्वल टु OM माइनस ON हुन्छ कि हुन्न? ON है। त OM cos थीटा, ON कति छ? x डैश, यो थीटा हो x डैश, त OM इक्वल टु कति हुनु भएको? cos थीटा x डैश माइनस KN निकाल्नु पर्यो। अब KN ट्रिंगल PN डैश मा, ट्रिंगल PKN मा है के गर्नु पर्यो? sin थीटा हेर्नु त, sin थीटा इक्वल टु KN बाइ PN छ कि छैन? KN बाइ PN। क्लियर होला नि है? KN PN कति छ? PN y डैश sin थीटा हो, त y डैश sin थीटा यसरी। त हाम्रो OL भनेको कति हो? x। त हाम्रो यहाँ यसरी x को ठाउँमा के राख्नु पर्यो? कुनै पनि इक्वेसन आउँदाखेरि x को ठाउँमा थीटा देखि ओरिएन्टेसन भएको छ भने x डैश cos थीटा माइनस y डैश sin थीटा राख्नु पर्यो। अब y हामीले निकाल्नु पर्यो। त y को लागि हाम्रो के हुन जान्छन्? y को लागि हाम्रो हुन जान्छन् PL यहाँ हेर्नुस्। अब PK प्लस KL, अनि PK प्लस KL भनेको NM छ कि छैन? KL भनेको NM छ कि छैन? NM छ। अब यहाँ हेर्नुस् फेरि केमा हेर्नु पर्यो? PK। त PK cos थीटा इक्वल टु PK PN, एंगल कुनमा हेर्ने हो? एंगल भने के ट्रिंगल कुनमा हेर्नु हो? हाम्रो PKN मा हेर्नु, PKN मा हेर्नु है। त cos थीटा इक्वल टु PK इक्वल टु PK निकाल्नु छ, PN हाम्रो कति छ? y डैश cos थीटा। त PK इक्वल टु y डैश cos थीटा प्लस NM कहाँ छ? NM। अब यही ट्रिंगलमा, ट्रिंगल OMN मा है के गर्नु पर्यो? के निकाल्नु पर्ने? NM निकाल्नको लागि के गर्नु पर्यो? sin थीटा इक्वल टु P बाइ H है। त sin थीटा इक्वल टु MN बाइ हाम्रो के हुन जान्छन्? ON।
त यम एन इजकल टू ओएन, ओएन को भ्यालु कति छ एक्स डैश साइन थीटा। क्लियर छ नि है। अनि यहाँ कति हुनु भएको एक्स डैश साइन थीटा हो। त पीएल भनेको कति हो, पीएल भनेको हाम्रो यो वाई हो त वाई। त यसरी हाम्रो के हुनु भएको, जब कुनै एंगलबाट हामीले रोटेसन गर्दाखेरि कुनै पनि इक्वेसन हो त कुनै पनि 2D मा फिगर हुँदाखेरि त्यसलाई एंगलबाट रोटेसन गर्दाखेरि एक्स मा गएर एक्स डैश कोस थीटा माइनस वाई डैश साइन थीटा लगाउनुस् र वाई मा भ्यालु पुट गर्नुस् वाई डैश कोस थीटा प्लस एक्स डैश साइन थीटा। यहाँसम्म क्लियर छ। यति क्लियर भइसके पछाडि हामी एउटा न्युमेरिकल गर्छौं र त्यो न्युमेरिकलबाट तपाईले अझै के आउँछ कि प्र्याक्टिकली मिनिङ के हो भनेर अनि कसरी हामीले एक्जाममा दिएको क्वेशनलाई सोल्भ गर्ने त्यो हामीले सजिलो तरिकाबाट बुझ्न सक्छौं। त मैले यसलाई मेटिरहेको छु। अब एक्जाममा सोधेको क्वेशनहरु फेरि हामीले सोल्भ गर्छौं अनि त्यसबाट तपाईलाई मजाको साथ के आउँछ कन्सेप्ट आइहाल्छ है। त मैले क्वेशन हाम्रो के रहेको छ लेख्नुस्, त्यो पनि एकदम भेभिआई क्वेशन हो। थ्रु केस 2 को लागि हाम्रो क्वेशन के हुने भएको, थ्रु व्हाट एंगल मस्ट है द एक्सिस बी रोटेटेड टू रिमूव द टर्म containing xy in 11x square plus 4xy plus 14y square is equal to 15। यो क्वेशनमा के भनियो हामीलाई कि थ्रु व्हाट एंगल मस्ट बी द एक्सिस बी रोटेटेड टू रिमूव द टर्म कन्टेनिङ xy इन द, यो इक्वेशनमा हाम्रो 11x स्क्वायर प्लस 4xy प्लस 14y स्क्वायर इज इक्वल टू 5 दिएको छ र कुन एंगलबाट यसलाई हामीले रोटेट गर्न खोज्यो भने ताकि हाम्रो जुन x मा xy यो कन्टेनिङ छ नि त्यो हामीले रिमुभ गर्न सक्छौं। बुझ्नुभयो नि। त हामीले के गर्छौं, लेट सपोज हैन कि थीटा एंगलबाट यो रोटेट भएको छ हामीले मान्छौं, त्यही अनुसार मानौ यो इक्वेसन होला केही यसरी है, मानौ पहिलो इक्वेसन यस्तो होला। अब यसलाई एक्सिसले रोटेट गरिसके पछाडी है, यो रोटेट गरिसके पछाडी यो यसरी गयो ताकि x एक्सिस भनेको यहाँ x y के हुनु पर्यो 0 हुनु पर्यो अनि कुन एंगलमा गर्नु पर्यो त्यो भन्छन् हामीले निकाल्नको लागि। बुझ्नुभयो। त लेट के गर्छौ, द एक्सिस बी टर्न थ्रु एन एंगल थीटा है। अनि त्यो भइसके पछाडी जब एक्सिस एंगल थीटाबाट रोटेट गरेर हामीले खोज्यो भने x मा के परिवर्तन हुन जान्छन्, x मा x cos थीटा माइनस y sin थीटा यही परिवर्तन हुन्छ कि हुँदैन। अब अनि y मा के परिवर्तन हुन्छ त, y मा भनेको y cos थीटा प्लस हाम्रो x tan थीटा। यही अहिले हामीले भर्खर निकालेन पक्कै पनि हामीले त्यही निकाल्यो। यस्तै खालको क्वेशन तपाईले मजाको साथ आफ्नो बुकबाट गर्न सक्नुहुन्छ। त यहाँ हाम्रो इक्वेसन दिएको छ 11x स्क्वायर प्लस 4xy है प्लस 14y स्क्वायर इज इक्वल टू हाम्रो दिएको छ कति 5। अब यसमा हामीले भ्यालु पुट गर्छौं। म सँगसँगै गर्दै जानुस्। यो तपाईले एक्जाममा एकदम सीमित समयमा तपाईले गर्नुपर्ने हुन्छ है। यो क्वेशनहरु तपाईले 8 देखि 10 मिनेटमा गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईको सोल्भ गर्ने टेक्निक हैन, इक्वेसन सोल्भ गर्ने तपाईको क्षमता पनि एकदमै राम्रो हुनु पर्यो। 11 भयो, x को ठाउँमा हामीले x cos थीटा माइनस y sin थीटा यो स्क्वायर प्लस 4 है, x को ठाउँमा x cos थीटा माइनस y sin थीटा यो हुनु भएको, y को ठाउँमा y cos थीटा प्लस x sin थीटा यो हुनु भएको अनि प्लस 14 अनि y को ठाउँमा y cos थीटा प्लस x sin थीटा यो हुनु भएको अनि इक्वल टु 15। क्लियर छ कि छैन तपाईहरुलाई? क्लियर होला यहाँसम्म। अब हामीले 11 के गर्छौं, यसलाई हामीले स्क्वायर को यहाँ हटाउँछौं है। x स्क्वायर हाम्रो यहाँ हुने भएको, मैले अब यहाँ हेर्नुस् फर्मुला त मैले यो स्क्वायर हामीले a माइनस b होल स्क्वायर गर्छौं अनि 11 ले मल्टिप्लाई गर्छौं। त मैले 11 ले एकैचोटी यहाँ मल्टिप्लाई गर्छु है। यहाँ हेर्नुस् अब 11 ले मल्टिप्लाई गर्छौं x स्क्वायर cos स्क्वायर थीटा बुझ्नुभयो माइनस 2ab त 11 दुना 22 है x cos थीटा sin थीटा 11 प्लस y स्क्वायर
साइन स्क्वायर थीटा। क्लियर छ? अब यो क्लियर छ होला है तपाईहरुलाई। अब यसलाई हामीले मल्टिप्लाई गर्छौं अनि 4 ले मल्टिप्लाई गरेर नै म लेख्छु है। यहाँ हेर्नुस् 4x y है cos स्क्वायर थीटा प्लस 4x स्क्वायर cos sin थीटा माइनस 4y स्क्वायर sin थीटा cos थीटा है अनि माइनस 4xy के हुनु भएको यहाँ sin स्क्वायर थीटा प्लस यहाँ अब यसो गर्नु पर्यो है 14y स्क्वायर cos स्क्वायर थीटा प्लस 14 28xy cos थीटा sin थीटा है अनि कति भएको 28 अनि त्यसपछि 14x स्क्वायर अनि sin स्क्वायर थीटा इक्वल टु 5। ठुलो इक्वेसन नै हुन जान्छ है। अब यहाँबाट के गर्नु पर्यो x स्क्वायर र y स्क्वायर र xy लाई आफ्नो टर्ममा हामीले लेख्नु पर्यो। त के गर्न सक्छौ हेर्नुस् 11 x स्क्वायर टर्म कुन छ यो छ है यो छ त्यस्तै हाम्रो यो छ तीनवटा हाम्रो x स्क्वायर टर्म वाला छ त एक ठाउँमा हामी लेख्छौं है 11 cos स्क्वायर थीटा प्लस 4 cos थीटा sin थीटा प्लस 14 हाम्रो त्यो के हुनु भएको sin स्क्वायर थीटा 14 है अनि x स्क्वायर हाम्रो एक ठाउँमा भएको। त्यस्तै हामीले xy लाई एक टर्ममा लेख्छ यो हाम्रो xy भएको xy यो हुनु भएको xy यो हुनु भएको अनि xy यो हुनु भएको है। त यहाँ हामीले के लेख्ने भएको माइनस 22 cos थीटा sin थीटा है प्लस 4 cos स्क्वायर थीटा 4 sin स्क्वायर थीटा प्लस 28 cos थीटा sin थीटा यो के को टर्म हो xy को टर्म हो। अब हामीले y को टर्म लेखौं है। y को टर्म हाम्रो कुन भएको यो एउटा दुईटा तीनटा है त तीनटा छ भने 11 sin स्क्वायर थीटा हैन माइनस 4 sin थीटा cos थीटा प्लस माइनस 4 sin थीटा cos थीटा प्लस 14 y cos स्क्वायर थीटा है यो y स्क्वायर इज इक्वल टु हाम्रो 5। यहाँसम्म त क्लियर होला तपाईहरुलाई हामीसँग। अब यति भइसकेपछि यो यही हाम्रो मेन टर्म थियो। अब यो गरिसकेपछि हामीले के भनेको छ कि के राख्दाखेरि यो xy टर्म हाम्रो रिमुभ हुन जान्छ। त xy टर्म रिमुभ हुनको लागि हाम्रो जुन यो टर्म छ नि यसले के बनाउँछौ 0 बनाउँछौ अनि त रिमुभ हुन्छ नि। त यहाँ लेखौं है टु रिमुभ द टर्म xy है द कोएफिशिएंट अफ xy इक्वल टु 0 हुनु परेको परेन। हाम्रो यो xy को टर्म कोएफिशिएंट हटाउनको लागि हाम्रो यो टर्म जुन छ नि त्यसलाई त्यसको ठाउँमा हामीले 0 राखिदियो भने त त्यो आफै रिमुभ भइहाल्छ हो। त यसले हामीले 0 बनाउने हो अनि कुन एंगलमा गराउँदाखेरि आफै यो xy काउन्ट 0 हुन जान्छन् त्यो भनेको यसैबाट हामीले आउँछ। त यहाँ हेर्नुस् अब हाम्रो के हुनु भएको यहाँ 22 है 22 र 28 बाट यो सेम छ नि त 28 बाट 22 गयो भने हाम्रो 6 sin थीटा cos थीटा हुने भयो न पक्कै भयो 0 है। अब cos स्क्वायर माइनस sin स्क्वायर थीटा मैले यहाँ कमन लिए यसरी cos स्क्वायर माइनस sin स्क्वायर थीटा यहाँ अब मैले यसलाई यसरी लेख्न पाए कि पाएन यसरी लेख्न पाए कि पाएन पायो है। त sin 2 थीटा प्लस 4 cos स्क्वायर माइनस sin स्क्वायर cos 2 थीटा इक्वल टु 0। क्लियर छ है। अब हामीले हेर्नुस् sin 3 sin 2 थीटा माइनस 4 cos 2 थीटा यो cos लाई मैले यता लागे है यो यसरी हामीले लेख्न पाए कि पाएन भन्नुस्। यसको फर्मुला के हुन्छ 2 tan थीटा है 1 माइनस tan स्क्वायर थीटा माइनस 4/3 हुन्छ कि हुन्न हो हुन्छ। अब यो 2 2 मैले यसलाई काटिदिए यहाँ 2 लेखिदिए। क्लियर छ। 3 tan थीटा क्रस मल्टिप्लाई गर्दाखेरि -2 प्लस 2 tan स्क्वायर थीटा
अब यसको के हुन जान्छन् 2 tan स्क्वायर थीटा माइनस 2 3 tan थीटा। अब यहाँ हामीले सोल्भ गरौँ, हेर्नुस् 2 tan स्क्वायर थीटा प्लस 3 tan थीटा माइनस 2 tan स्क्वायर थीटा माइनस 4 के अरे प्लस 4 अनि tan थीटा माइनस 2 इक्वल टू 0 2 tan थीटा प्लस 2 होइन माइनस 1 tan थीटा प्लस 2 tan थीटा इक्वल टू मैले डाइरेक्ट लेखिदिएँ यो हुने भइगयो है। अनि थीटा इक्वल टू tan इन्भर्स 2 एउटा यो अनि 2 tan थीटा इक्वल टू माइनस के अरे प्लस 1 है। त थीटा इक्वल टू tan इन्भर्स 1/2 यो बुझ्नुभयो कि बुझ्नु भएन? पक्कै पनि बुझ्नु होला हो। त कुन एंगलमा थ्रु वाट एंगल द थ्रु tan थीटा इक्वल टू tan इन्भर्स माइनस 2 थीटाको भ्यालु हाम्रो जुन निकाल्यौं त्यो दुईवटा हाम्रो आउने भएको tan इन्भर्स माइनस 2 के अरे tan इन्भर्स 2 अनि tan इन्भर्स 1/2 हो। त यो दुवै मध्येमा कुनै एंगलबाट रोटेट गर्दाखेरि हामीले यो इक्वेसनमा x y हामीले राख्न पाउँदैन, जुन भनेको हामीले आफ्टर सोल्भ गर्छौं त्यसमा। क्लियर छ कुरा? जब यो क्लियर छ भने हामी अर्को न्युमेरिकलमा भनेको हाम्रो अर्को केस रहेको छ। यो त केस हाम्रो टुर थियो हो। त यस्तै तपाईको क्वेशनहरु जुन छ नि एक्जाममा अथवा सोलुसनमा के रे एक्सरसाइजमा, र त्यसमा तपाईले यही टेक्निक लगाएर तपाई मजाको साथ के गर्न सक्नुहुन्छ, सोल्भ गर्न सक्नुहुन्छ। त मैले यसलाई मेटिरहेको छु, यदि तपाईले सार्न चाहनुहुन्छ भने स्क्रिनशट लिनुस् अनि त्यहाँबाट पनि अथवा पोज गरेर पनि के गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ मजाको साथ। त हाम्रो अब केस हाम्रो के आयो, केस अब हाम्रो 3 नम्बरको केस छ। अब त्यो केसमा हामीलाई के भनिएको छ, हामीले एकचोटी के गर्यो, ओरिजिनलाई शिफ्ट गर्यो, एकचोटी के गर्यो, थीटा एंगलमा रोटेट गर्यो। अब यसमा हाम्रो दुवै केस रहेको छ भनेको थीटा एंगलमा पनि रोटेट गर्ने हो र यसको ओरिजिनलाई पनि के गर्ने हो, शिफ्ट गर्ने हो। त हाम्रो यहाँ त्यो केस थर्ड नम्बर रह्यो। त्यो थर्ड नम्बर केसमा हामीले के गर्छौं, हेर्नुस्, चेन्ज द डाइरेक्सन अफ एक्सिस है अलोंग द चेन्ज अफ ओरिजिन। यसलाई अर्को शब्दमा हामीले के भन्न सक्छौं, चेन्ज ट्रान्सलेसन एन्ड रोटेसन। दुवै यसमा दुवै के सामेल गर्छौं। ट्रान्सलेसन भनेको ओरिजिन शिफ्ट गर्नु हो, ओरिजिन हामीले चेन्ज गर्ने हो। रोटेसन भनेको के हो, एंगलमा रोटेट गर्ने हो। त्यो कुरा बुझ्नुभयो? यो कुनै हामीलाई प्वाइन्ट दिएको छ, मानौ p x y हाम्रो कुनै प्वाइन्ट छ हैन, ओरिजिन यो छ। अब यसलाई हामीले h y मा चेन्ज गर्ने हो भने के हुन जान्छ हाम्रो, यो त फरक भएको है यो। अनि यसलाई एंगलमा पनि रोटेट गर्ने हो भने यसरी एंगलमा है x डैश यो थीटामा, त यो फेरि चेन्ज हुन जान्छन् अल्फा बीटाले। त यसको जुन फाइनल, यसको म थ्योरी डेरिभेसन गर्दिन, यसको फाइनल जुन हुन जान्छ नि त्यो हाम्रो के बन्न जान्छन्, x इक्वल टु x डैश कोस थीटा र y डैश sin थीटा र प्लस जुन हामीले ओरिजिनबाट चेन्ज गरियौ, यहाँबाट जुन ओरिजिनबाट चेन्ज गर्यो नि है, मानौ यो ओरिजिन h के थियो है, त्यसबाट जुन हामीले चेन्ज गर्यौ हो, त x एक्सिसमा h जोड्ने हो। त्यस्तै y मा हाम्रो के हुन जान्छन्, y cos थीटा प्लस x डैश sin थीटा प्लस यो के छ नि यसमा जोडिन्छ, त्यही हो। के गर्यो, y वालाको हामीले ओरिजिन शिफ्ट गर्दाखेरि त्यो हामीले जोड्यो र भर्खर हामीले रोटेसन वाला यही थियो, त्यसमा h हामीले जोड्यो, के जोडियो। बुझ्नुभयो? यसरी गर्दा पनि हाम्रो हुने भएको। त हामी एउटा न्युमेरिकल गर्छौं, त्यसमा है कस्तो खालको न्युमेरिकल रहेको छ त्यसबाट छर्लङको साथ तपाई बुझ्न सक्नुहुन्छ। र त्यो न्युमेरिकल भनेको हाम्रो अलि भास्ट न्युमेरिकल नै रहेको छ। म यसलाई मेट्छु है, अनि सुरुबाट गर्दाखेरि बल्ल यो बोर्डमा अटाउँछ। कुरा त बुझ्नुभयो नि? हामीले यसमा एंगल र त्यो पनि हामीले चेन्ज गर्छौं। पहिला क्वेशन हामी लेखिहालौं। त हाम्रो थर्ड नम्बरको न्युमेरिकल के रहेको छ है, केस हाम्रो 3 थियो है। हामीले भर्खरै के फर्मुला हामीले लेखेका थियौं, यो फर्मुला हामीले लेखेका थियौं, x र y मा हामीले चेन्ज यसरी गर्नुपर्छ भनेर।
अब हाम्रो यो क्वेसनमा के भनेको छ कि फर द वाट डज द इक्वेसन 3x² प्लस 2xy प्लस 3y² प्लस के अरे माइनस 18x माइनस 22y प्लस 50 इज इक्वल टू 0 बिकम्स वेन रिफेयर टू द रेक्टेंगुलर एक्सिस थ्रू 2 3 है एन्ड द न्यू एक्सिस अफ द एक्स मेकिङ विथ एंगल 45 डिग्री विथ द ओल्ड। जुन हाम्रो इक्वेसन दिएको छ त्यसलाई भन्छ ओरिजिन जब शिफ्ट गर्छौं यतिमा है अनि त्यो फर्स्ट केस भयो ओरिजिन हामीले शिफ्ट गर्छ त्यो र हाम्रो एक्स एक्सिससँग 45 डिग्रीको जब एंगल बनाउँछ त्यो भनेको रोटेसन केस हो। त हाम्रो केस 3 भनेको केस 1 र केस 2 को हाम्रो के हो मिक्सचर हो। त त्यसको फर्मुला हाम्रो यो छ। अब यसमा हामी त्यो भ्यालु पुट गर्छौं र फाइनल हामीले x र y को ठाउँमा के हामीले त्यो फर्मुलामा राख्छौं त्यो हामीले भ्यालु निकाल्छौं। त हामीसँग सोलुसनमा जाँदाखेरि x इक्वल टु यो र y इक्वल यो छ। अब हामीले भ्यालु पुट गरौँ है। अब भ्यालु हामीले पुट गर्दाखेरि x cos 45 डिग्री है y sin 45 डिग्री प्लस h2 छ। अब x √2 y √2 प्लस 2 यो हामीले गर्दाखेरि x यही हामी राख्छौं। त्यस्तै y cos 45 डिग्री x sin 45 डिग्री प्लस हाम्रो के छ 3 त y √2 प्लस x बाई √2 प्लस 3 क्लियर छ नि। त त्यही अब हामीले भ्यालु पुट गर्छौं यो अब दिएको हाम्रो इक्वेसनमा। त हाम्रो इक्वेसन के रहेको छ हामीले सोलुसनमा जान्छौं अब है 3x² प्लस 2xy प्लस 3y² माइनस 18x माइनस 20y प्लस 15 इक्वल टू 0 x को ठाउँमा हामीले त्यो भ्यालु पुट गर्छौं। यहाँ हेर्नुस् x हाम्रो कति छ x बाई √2 है माइनस y बाई √2 प्लस 2 यो भयो। स्क्वायर है 2x माइनस y हामीले यसरी लेख्न सक्छौं कि सक्दैनौं पक्कै लेख्न सक्छौं। सिमिलरली x प्लस y मजाको साथ हामीले यसरी लेख्न सक्छौं है। मैले यसलाई मेट्छु यो क्वेसनलाई है यो एकदमै लामो क्वेसन मैले लिएको छु है तपाईले पनि ध्यान दिनु पर्यो कि कहीं मैले गल्ती नगरोस्। यो भयो। त्यस्तै हाम्रो यहाँ xy भयो 3x प्लस y है √y यो माइनस 18x प्लस 2 माइनस 21 प्लस 50 इक्वल टू 0 मैले यसलाई मेट्छु। अब यहाँ हेर्नुस् यति मैले लेखेँ कति ठुलो छ। अब यसलाई मैले कसरी लेख्न सक्छु यसरी लेख्न सक्छु कि सक्दैन पक्कै पनि मैले यसलाई यसरी लेख्न सक्छु है x माइनस y √2 त एउटा यो हुने भएको ab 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 यसरी है। अब यहाँ हेर्नुस् 3 a को स्क्वायर a यो भयो b यो भयो x माइनस y बाई 2 स्क्वायर प्लस कति हुने भएको 4 बाई √2 यहाँ त बुझ्न सक्नुहुन्छ है मजाले यसरी यो भयो 2। अब यसलाई मल्टिप्लाई गर्नुस् x स्क्वायर माइनस y स्क्वायर a माइनस b a प्लस b स्क्वायर मैले डाइरेक्ट लेखिदिए है। अनि तल हाम्रो यहाँ हुन जान्छन् 2 प्लस 3 बाई √2 xy है प्लस 2 बाई √2 x प्लस y प्लस 6 क्लियर छ। 3x प्लस y बाई 2 स्क्वायर प्लस 6 बाई √2 x प्लस y प्लस 9 माइनस 18 प्लस 18 है माइनस 36 छ भने है। त्यसपछि 22 बाई √2 x प्लस y माइनस 66 प्लस 50 इक्वल टू 0। अब के गर्नु पर्यो यहाँ हेर्नुस् 3 बाई 2
एक्स माइनस वाई है, यो मैले राखेँ। त्यसपछि 12/√2 यति है, प्लस त्यसपछि 4×12, त्यसपछि x² y², त्यसपछि 6/√2 x माइनस वाई, त्यसपछि 4/√2 x प्लस वाई, त्यसपछि 12, त्यसपछि 3 x प्लस y/2 यो स्क्वायर, त्यसपछि 18/√2 x प्लस वाई प्लस 17 माइनस 18/2 x माइनस वाई माइनस 36, त्यसपछि 22/√2 है x प्लस वाई माइनस 66 प्लस 15 0। क्लियर छ? अब यहाँ हेर्नुहोस्, तपाईँ यो 12, 27, 36 र योलाई तपाईँ जोड्दाखेरि होइन इक्वेसनमा -1 आउन जान्छ। अब यहाँ हेर्नुहोस्, 12 x माइनस वाई वाला टर्म कुन छ? यो छ है, एकचोटि यो अनि एकचोटि यो। त 12 6 18 यो पोजिटिभ छ, यो पोजिटिभ त 18 यो क्यान्सल हुन्छ कि हुँदैन? हुन्छ। अब प्लस वाला टर्म कुन छ? यो छ, यो टर्म छ हैन, अनि 4 यो हाम्रो 12, यो 12 वाला नि है, 22 छ। त 18 4 22 x प्लस वाई वाला त 22 यो क्यान्सल हुन्छ कि हुन्न? पक्कै पनि क्यान्सल हुन्छ। त क्यान्सल हुँदाखेरि 3/2 x माइनस y² हैन, 3/2 यो x प्लस वाई बाई 2 है, अनि प्लस x² y², यसको मैले भने के हुन्छ? -1 हुन्छ। अब 2 सबैमा कमन लिनुहोस् अनि मल्टिप्लाई गर्नुहोस् सबैमा है, 6xy प्लस 3 यो है, 2 कमन लिनु, प्लस 3x² प्लस 3xy प्लस 3y माइनस 2x² माइनस 2y² माइनस 2 0। अब यो 3 हाम्रो क्यान्सल हुन जान्छन्, अनि 3 6 बाट के अरे 3 6 यो प्लस x है, x त 6 2 8 x², 3 6 बाट 2 गयो भने 4 इक्वल टु 2। अब 2 समयमा लिनुहोस् है, 4x² प्लस 2y² इक्वल टु 1, कति ठुलो टु है। त हाम्रो फाइनल इक्वेसन भनेको के हुन जान्छन्? 4x² प्लस 2y² प्लस 1। त हाम्रो जुन इक्वेसन दिएको थियो, जुन क्वेसन दिएको थियो, त्यसमा के भनेको थियो? 2/3 मा शिफ्ट गर्नको लागि 45 डिग्रीमा हामीले त्यो इक्वेसनलाई टिल्ट गरियो, रोटेसन गरियो भने त हाम्रो फाइनल इक्वेसन के हुन जान्छन्? त हाम्रो फाइनल इक्वेसन यो हुन जान्छन्। तपाईले मजाको साथ बुझ्नुभयो होला। त यो भिडियोमा यति नै हैन। यदि यो भिडियो पक्कै पनि मन पराउनु भने पक्कै पनि लाइक गर्नु होला है, आफ्नो साथीभाइमा आफ्नो ग्रुपमा शेयर गर्नुहोस्, ताकि नेपालको हरेक विद्यार्थीसम्म यो भिडियो पुग्न जाओस्। र यो भिडियोमा यति नै। अब अर्को भिडियोमा हामी फेरि त्यही के को बारेमा आउनुहुन्छ, प्याराबोला सेक्सनको बारेमा अथवा हाइपरबोला एलिप्स म सोच्छु, त्यसको बारेमा तपाईको लागि म लिएर आउनु छु। त्यसमा पनि यस्तै नै हामीले कन्सेप्टको साथ र एक्जाममा सोधै क्वेशनहरुको न्युमेरिकलको साथ हामीले त्यसमा पढ्नेछौँ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा धेरै प्रकारको भिडियोहरू मैले अपलोड गरिसकेको छु, त्यहाँबाट तपाईँ मजाको साथ हेर्न सक्नुहुन्छ। त यो भिडियोमा यति नै। थ्याङ्क यू फर वाचिङ, बाई बाई, हेभ अ गुड डे।